वृक्षणस्तरुणमूर्तिरुदारशीलः पीतात्मकः सुचपलः कृशमध्यदेशः संरक्तगौररुचिरां वैभवः प्रतापी कामी तमोगुणरतस्तु सुधाधरः कुमारः ह्रस्वः पिङ्गललोचनो दृढबपुर्दीप्ताग्निकान्तिस्थलो मज्जावानरुणाम्बरः पटुतरः शूरस्तनिस्पन्नवाक् ह्रस्वाकुञ्चितदीप्तकेशतरुणः पित्तात्मकस्तामसश्चण्डः साहसिकोऽपि घातकुशलः समरक्तगौरः कुजः सत्त्वं भूफलितं सहोदरगुणं कौर्यं रणं साहसं विद्वेषं च महानसाग्निकनकज्ञात्यस्त्रचोरान् रिपून् उत्साहं परकामिनीरतिमसत्युक्तिं महीजाद्वदेत् वीर्यं चित्तसमुन्नतिं च कलुषं सेनाधिपत्यं क्षतम् पीन बीज कफ शस्त्र पावक ग्रंथिरुग व्रण दरिद्रजामयहि वीर शैव गण भैरवादिभिर् भीतिमासु कुरुति धराशुतः तृष्णाश्रिकूप पित्त ज्वरमलनम्बि शास्त्रार्तिकुष्ठाक्षिरोगान् गुल्मापस्मार मज्जा बिहति परुषा कपामिका देह भृङ्गान् भूपारिस्तेन पीरां सहजसुतसुहृद् वैरियुद्धं विधत्ते रक्षो गन्धर्वघोर ग्रहभयमवनी सूनुरुध्वाङ्गरोगं यावत् स्वस्थमिदं कलेबरगृहं यावच्च दूरे चर यावच्चेन्द्रियशक्तिरप्रतिहता यावत् क्षयो नायुषः आत्मश्रेयसि तावदेव विदुषा कार्यः प्रयत्नो महान् प्रोद्दीप्ते भवने च कूपखननम् प्रत्युद्यम कीदृशः। नमस्कार, बीएमएच टेलिभिजन को उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँ सबैलाई हार्दिक स्वागत करना चाहन्छु। म सालिग्राम ठकाल। आज मिति 2079 साल ज्येष्ठ 12 गते बिहीबार, तदनुसार सन् 2022 मे 26 तारिख ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि, रेवती नक्षत्र, आयुष्मान युग, कौलवकरण, आनन्द आदि युगमा मित्र युग, आज चन्द्रमा मीन राशिमा रहने हुँदा पश्चिम र उत्तरको यात्रा फलदायक हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज अपरा एकादशी व्रत। दर्शकवृन्द, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त त्यसको जानकारी गर्न बोलाकौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विद्याको क्षेत्र राम्रो रहनेछ। पराक्रममा वृद्धि हुने देखिन्छ। साथीभाइहरूबाट राम्रै सहयोग प्राप्त हुने देखिन्छ। नसोचेको ठाउँबाट पनि आय आर्जनमा वृद्धि हुने जाने देखिन्छ। गरेको कामप्रति भने त्यति सन्तुष्टि हुने गाह्रो पर्ने देखिन्छ। साथसाथै आध्यात्मिक क्रियाकलापमा पनि सहभागी हुने देखिन्छ। आज वृष राशि। वृष राशि उनीहरूका लागि आज विशेष गरी पराक्रममा वृद्धि हुनेछ। प्रेम मामिलामा नसोचेको सफलता प्राप्त हुने देखिन्छ। गरेको कामबाट सानै उपलब्धि भए पनि तपाईँलाई सन्तोषजनक खालको उपलब्धि पनि हुने देखिन्छ। साथीभाइहरू सहयोगी भावको भेट्नुहुनेछ। पशु चौपायाबाट सोचेभन्दा धेरै नै सन्तुष्टि मिल्ने देखिन्छ। आज मिथुन राशि। मिथुन राशि उनीहरूका लागि आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ। कामप्रति अलिकति जुन व्यवसाय गर्दै हुनुहुन्छ, जुन रोज जहाँ रोजगार गर्दै हुनुहुन्छ, त्यस संस्थाप्रति तपाईँलाई त्यति सकारात्मक सोच चाहिँ पलाएको होइन कि भन्ने अवस्था पनि देखिन्छ। मनमा असन्तुष्टिहरू व्यक्त हुनेछन्। सन्तानबाट पनि केही बेचैनको अवस्था सिर्जना हुने देखिन्छ। कसैको हातमा केही लेनदेनको कारोबार गर्नुभएको छ, कुनै पैसा अथवा कुनै सामान दिनुभएको छ भने तपाईँलाई चाहेको बेलामा चाहिँ त्यो सामान लिनको लागि केही सङ्घर्षको सामना गर्नुपर्ने देखिन्छ। तसर्थ आज लेनदेनको कारोबारमा एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। दर्शकवृन्द, कर्कट राशि। कर्कट राशि उनीहरूका लागि यात्रा अत्यन्त सुमधुर रहेको छ। मान सम्मान मिल्नेछ। महत्त्वपूर्ण पद प्रतिष्ठाको भागीदार पनि बनिने देखिन्छ। धर्म कर्मबाट सोचिस्ते लाभ हुने देखिन्छ। आज सन्तान सुखको राम्रो योग रहेको छ। विशेष गरी तपाईँलाई काम वासनाले धेरै सताउने पनि देखिन्छ आज। तसर्थ अनावश्यक कुरा मनमा नलिकन सकारात्मक सोचले अगाडि बढ्नुभयो भने तपाईँलाई धेरै राम्रो हुने देखिन्छ। आज सिंह राशि। सिंह राशि उनीहरूका लागि आज विशेष गरी
तपाईंमा भएको जोश जाँगरले त्यति राम्रो काम गर्ने देखिँदैन, अर्थात् बेलामा विवेकपूर्ण तरिकाले नगरेको कामले पश्चाताप मात्र दिने देखिन्छ। अप्रत्याशित कुनै मुखबाट अनावश्यक बोलीहरू निस्कँदा साथीभाइहरू टाढिन सक्छन्, हुन लागेको काम पनि बिग्रन सक्छ। साथसाथै तपाईँका सरसामानहरू विशेष गरी वाहन सम्बन्धी केही क्षति पनि हुनसक्छ, त्यसमा एकदम सतर्कता अपनाउनु पर्नेछ। विशेष गरी तपाईँले लक्ष्मीनारायणको आराधना गर्नुको साथसाथै सिद्धि गणेशको पूजा अर्चना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि उनीहरूका लागि आज तपाईँलाई विशेष गरी सुस्वास्थ्य प्राप्ति हुने देखिन्छ। सोचेभन्दा धेरै व्यक्तिको तपाईँलाई साथ, समर्थन र सहयोग पनि प्राप्त भएको अनुभूति हुने देखिन्छ। पारिवारिक सुखको अत्यन्त राम्रो माहौल सृजना हुने देखिन्छ भने कृषि व्यवसायबाट केही घाटा बेहोर्नु पर्ला। साथसाथै नयाँ पद प्राप्तिको पनि अत्यन्त राम्रो योग रहेको छ आज। तुला राशि। तुला राशि उनीहरूका लागि विशेष गरी कुनै कलाकारिताको क्षेत्रबाट अथवा तपाईँको सृजनशीलताको क्षेत्रबाट अथवा तपाईँको वाक्कलाबाट तपाईँको लेखन कलाबाट तपाईँलाई जे होस् कलाकारिताको क्षेत्रबाट तपाईँलाई राम्रो सम्मान प्राप्त हुनेछ, त्यसबाट तपाईँलाई सन्तुष्टि पनि मिल्ने देखिन्छ। प्रेममा सफलता मिल्नेछ भने गरेको कामप्रति राम्रो सन्तुष्टि पनि प्राप्त हुने देखिन्छ। अरूलाई चाहिँ भनौँ अरूले सोचेभन्दा अलिकति अपेक्षा गरेभन्दा चाहिँ बढी नै तपाईँले सहयोग गर्ने दिन आज रहेको छ दर्शकवृन्द। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि आज मिष्टान्न भोजनको राम्रो योग रहेको छ, भाग्यले साथ दिनेछ। गरेको कामप्रति राम्रै सन्तुष्टि मिल्नेछ, घर जग्गा जोड्ने राम्रो योग रहेको छ, वाहनबाट पनि तपाईँलाई राम्रो फाइदा हुने देखिन्छ। विशेष गरी आज अचल सम्पत्ति जोड्ने महत्त्वपूर्ण योग मान्न सकिन्छ। धनुराशि। धनुराशि उनीहरूका लागि आज विशेष गरी तपाईँको स्वास्थ्यमा केही समस्या देखिन सक्छ, जसले गर्दा तपाईँलाई अलिकति राम्रैसँग खर्च पनि गराउन सक्छ। सकारात्मक सोचको अभावले गर्दाखेरि परिवारका व्यक्तिहरू पनि टाढिन सक्छन्, पति पत्नीमा पनि एकता शङ्काको दृष्टिले चाहिँ तपाईँलाई अर्थात् शङ्काको व्यवहारले गर्दाखेरि अनावश्यक झैझमेला माने बढ्न सक्छ, मनमा तनाव हुनसक्छ। तसर्थ त्यसमा एकदम सतर्कता अपनाउनु पर्ला। कुनै कुरा मनमा छ भने त्यसलाई चाहिँ तपाईँले स्पष्टसँग त्यसलाई चाहिँ कुनै मन सफा राखेर मन माझ्नु नै तपाईँलाई हितकर हुने देखिन्छ। होइन भने तपाईँलाई केही मानसिक समस्या पनि पर्न सक्छ। तसर्थ विशेष गरी तपाईँले आज गणेशजीको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि उनीहरूका लागि आज व्यापार व्यवसायबाट राम्रै फाइदा हुने देखिन्छ। यात्राबाट पनि सन्तुष्टि प्राप्त हुने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहेको छ। स्वास्थ्यमा भएको गडबडी सदाको लागि समाप्त भएको अनुभूति हुने देखिन्छ भने धर्मकर्मबाट राम्रै सन्तुष्टि प्राप्त हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि तपाईँको मनोबलमा केही गिरावट हुने देखिन्छ। नसोचेको ठाउँमा तपाईँलाई कसैले केही आरोप प्रत्यारोप लगाउँदाखेरि त्यसको चाहिँ पुष्टि गर्न नसक्दा अथवा बेलामा अलिकति वाक शक्तिको प्रयोग गर्न नसक्दा पछुताउनु पर्ने देखिन्छ। कुनै केही विपत्तिको पनि सामना गर्नुपर्ला, तसर्थ त्यसमा भने एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ दर्शकवृन्द। र अन्त्य मीन राशि। मीन राशि उनीहरूका लागि आज विशेष गरी अध्ययन अध्यापनको क्षेत्र मजबुत रहेको छ। स्वदेश अथवा विदेश जता पनि तपाईँलाई राम्रो सम्मान प्राप्त हुने देखिन्छ। आज प्रेम मामिलामा राम्रै सफलता प्राप्त हुने देखिन्छ। तपाईँका हातबाट दान धर्मका कुराहरू पुण्यहरू हुनेछन्। साथसाथै पशु चौपायाबाट धेरै प्रगति गर्न सकिने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ दर्शकवृन्द। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै जिज्ञासा अथवा सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिले भने मलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् बिएमएच टेलिभिजन। यहाँहरू सबै सबैको मङ्गल होस्। नमस्कार।